नमस्कार, आज बेसिक अफ कम्प्युटर को पार्ट टू भिडियोमा माइक्रोसफ्ट अफिस वर्डमा रहेको अफिस बटनको प्रयोग र यसको उपयोगिताको बारेमा चर्चा गर्नेछौँ। यो हाम्रो माइक्रोसफ्ट अफिस वर्ड रहेको छ, यसको टप साइडको लेफ्ट साइडमा एउटा गोलो बटन दिएको छ, यसलाई अफिस बटन भन्छ। माउस क्लिक गर्दा पनि यसको नाम दिएको छ। यसमा क्लिक गरेर यी अप्सनहरू युज गर्न सक्छौँ, यसको प्रयोग गर्न सक्छौँ, यी अप्सनहरूको प्रयोग गर्न सक्छौँ। यस न्यू छ, सेभ छ, सेभ ओपन छ, सेभ एस छ, प्रिन्ट छ, क्लोज छ, पब्लिस छ, सेन्ड छ, अनि रिसेन्ट डकुमेन्ट छ। रिसेन्ट डकुमेन्ट भनेको तत्कालै काम भएका डकुमेन्टहरू अथवा तत्कालै ओपन गरी हेरेका डकुमेन्टहरू अथवा तत्कालै सेभ गरिराखेका डकुमेन्टहरू रिसेन्ट डकुमेन्टमा आएको हुन्छ। तत्काल करेन्ट टाइममा काम गरेको नम्बर वान भएर बस्छ, त्योभन्दा अघिको काम गरेको दोस्रो नम्बर, त्योभन्दा अघि गरेको तेस्रो नम्बर भयो। सिरियल भाइ बस्छ ना, मैले बायो भन्ने डकुमेन्ट, बायोडाटा भन्ने डकुमेन्ट खोलेँ, मैले यसलाई क्लोज गरेँ। क्लोज गर्नको लागि अफिस बटनमा क्लिक गरेँ, त्यसपछि क्लोज बटनमा क्लिक गरेँ, मेरो यो क्लोज भएको छ। अब यहाँ रिसेन्ट डकुमेन्टले फर्स्टमा बायो दिएको छ, त्योभन्दा अगाडि ओपन भएको थियो यो डकुमेन्ट। त्यसपछि अर्को छ हाम्रो न्यू। मलाई अर्को नयाँ कुनै नयाँ डकुमेन्ट बनाउनु छ भने मैले न्यूमा क्लिक गर्नु छ। न्यूमा क्लिक गरिसकेपछि ब्ल्याङ्क डकुमेन्टको हाम्रो क्रिएटमा क्लिक गर्यो भने एउटा सादा पेज आउँछ। अब यसमा आफूले नयाँ डकुमेन्ट के बनाउन चाहेको, कुनै पनि चिजहरू हामी यसमा टाइप गर्न लेख्न सक्छौँ, आफ्नो फर्मेट जे छ हामी तयार गर्न सक्छौँ। अब यसलाई तयार गरिसकेपछि कुनै नाम दिएर सेभ गर्नु छ भने अफिस बटनमा क्लिक गर्नुहोस्, त्यसपछि सेभमा क्लिक गर्नुहोस्। सेभमा क्लिक गरिसकेपछि यसको नाम दिनुहोस्, के नामले सेभ गर्नुहुन्छ आफ्नो फाइलको नाम, पछि ताकि अर्को दिन आफूलाई थाहा होस् मेरो यो नामबाट मेरो यसमा यो डकुमेन्ट, कुनै यस्तो युनिक नेम दिनुहोस् कि तपाईँलाई सजिलो होस् अर्को दिनमा मेरो त्यो फाइलको नामभित्र मेरो यो डकुमेन्ट रहेको छ भन्ने कुराको जानकारी होस्। त्यस्तो युनिक नाम दिएर फाइल नाममा टाइप गर्नुहोस्, त्यसपछि सेभमा क्लिक गर्नुहोस्, त्यो तपाईँको फाइल सेभ हुन्छ। यो मैले अहिले नाम फाइलको नाम के गरेर दिएको, यो माथि टाइटल बारले दिएको छ। यसमा मैले फेरि क्लिक गरेँ, अफिस बटनमा गएँ पुनः, फेरि मैले ओपन गर्नु छ, कुनै सेभ गरिराखेको डकुमेन्टलाई ओपन गर्नु छ। मैले ओपनमा क्लिक गरेँ, ओपन गरिसकेपछि तपाईँ यसमा आउनुहोस्, यहाँ यो कर्सरले तलमाथि खोज्नुहोस्। आफ्नो फाइल देखिएको छैन भने यो कर्सर बक्समा क्लिक गरेर तलमाथि क्लिक गर्नुहोस् अथवा बिचमा क्लिक गरेर माउसले पनि तलमाथि गर्न सक्नुहुन्छ, माउसको बिचको स्क्रल पाङ्राले पनि तलमाथि गर्न सक्नुहुन्छ। जस्तै मलाई माई फाइल भन्ने यो ओपन गर्नु छ, मैले यसलाई ओपन गरेँ, मेरो यो सेभ गरिराखेको डकुमेन्ट ओपन भयो। अब यसलाई यसको काम छैन, यसलाई ओपन गर्नु छ, क्लोज गर्नु छ भने अफिस बटनमा पुनः जानुहोस्, फेरि क्लोज बटनमा क्लिक गर्नुहोस्, त्यो क्लोज हुन्छ। यसलाई पनि क्लोज गर्न चाहनुहुन्छ, यो ओपन गरेको फाइललाई क्लोज गर्न चाहनुहुन्छ, यसमा जानुहोस्, यो क्लोजमा क्लिक गर्नु, यो पनि क्लोज भएको छ। अर्को छ हाम्रो सेभ। सेभको काम भनेको कुनै पनि डकुमेन्टलाई सेभ गर्नको लागि, सेभ गर्नलाई यसको प्रयोग गरिन्छ। अर्को छ हाम्रो सेभ एजको प्रयोग। सेभ एजको प्रयोग त्यतिखेर प्रयोग गरिन्छ जब यसको नाम पुनः केही चेन्ज गर्नु छ भने, यसको नाम चेन्ज गर्नु छ भने हामी यसको बेलामा हामी सेभ एजको युज गर्न सक्छौँ, अथवा अर्को काम पनि हामी यसको प्रयोग गर्न सक्छौँ, यसको लोकेसन चेन्ज पनि गर्न सक्छौँ। अहिले हाम्रो यो डकुमेन्ट लाइब्रेरी फोल्डरभित्र छ, लाइब्रेरीको डकुमेन्ट लाइब्रेरी फोल्डर लोकेसन रहेको छ, यसको भित्र फोल्डर रहेको छ, यो फोल्डरभित्र सेभ भएको छ, यसलाई सेभ गरेँ, यसरी हामी यसको युज गर्न सक्छौँ। अर्को छ हाम्रो प्रिन्ट। प्रिन्टको काम क्लिक गऱ्यौँ भने हामी प्रिन्टर, आफ्नो प्रिन्टरबाट बाहिर निकाल्नु छ तयार गरेको डकुमेन्टलाई प्रिन्टरबाट बाहिर निकाल्नु छ भने हामी प्रिन्टको युज गर्न सक्छौँ। यहाँ हाम्रो प्रिन्टको डायलग बक्स खुलेको छ, यो प्रिन्ट हो, प्रिन्टको नाम दिएको हुन्छ यसमा, यसबाट आफ्नो प्रिन्टको नाम सिलेक्ट गर्नुहोस्, त्यसपछि अलमा क्लिक गर्नुहोस्, अलमा क्लिक र ओके गर्नुहोस्, तपाईँसँग जति पेज भएको छ त्यो सबै प्रिन्ट भएर आउँछ। अर्को छ यो पेज रेन्जमा, अर्को दिएको छ हाम्रो करेन्ट पेज। करेन्ट पेज भनेको जुनमा माउस क्लिक भएको छ, मेरो यसमा माउस क्लिक भएको छ, यो पेजलाई मात्र निकाल्नु छ भने म प्रिन्टमा जान्छु, प्रिन्टमा गइसकेपछि करेन्ट पेजमा क्लिक गर्छु, करेन्ट पेजमा क्लिक गरिसकेपछि ओके गऱ्यो भने यो पेज मात्र प्रिन्ट आउँछ।
अर्को अर्को अप्सन छ पेज रेन्जकै करेन्ट पेज को भइसक्यो। अब अर्को अप्सन छ हाम्रो पेज अप्सनको। पेजको काम भनेको कुनै हामीसँग छ सातवटा दस बाह्रवटा बिस पच्चिसवटा पेज भएको डकुमेन्ट छ त्यसको कुनै बिच पेज नम्बर निकाल्नु छ, जस्तै पाँच नम्बर पेज निकाल्नु छ अथवा सत्र नम्बर पेज निकाल्नु छ अथवा बाह्र नम्बर पेज निकाल्नु छ, त्यो पेज यहाँ लेखेर तपाईँले ओके गरेमा तपाईँको त्यो पेज मात्र प्रिन्ट भएर आउँछ। यो अल भनेको पेजमा जति पेज छ त्यो सबै एकमुष्ट भएर प्रिन्ट भएर आउँछ, सबै पेजहरू आउँछ। अर्को अप्सन छ कपी, तपाईँले त्यो प्रिन्ट गर्न चाहेको पेजको कतिवटा कपी निकाल्ने त्यो सङ्ख्या भन्न सक्नुहुन्छ, जस्तै दुई कपी, तिन कपी, पाँच कपी, जति तपाईँको निकाल्नु पर्ने हो त्यति त्यो सङ्ख्या यहाँ भर्नुहोस्। जस्तै पाँचवटा प्रति निकाल्नु छ, पाँच लेख्नुहोस्, ओके गर्नुहोस्, त्यो कपी त्यो त्यो फाइलको त्यो डकुमेन्टको पाँचवटा प्रति हाम्रो प्रिन्ट भएर बाहिर निस्किन्छ। यसरी हामी प्रिन्टको युज गर्छौँ। प्रिन्ट गर्नुभन्दा अगाडि तपाईँ एउटा प्रिन्ट प्रिभ्यू युज गरेर हेर्नुहोस्, प्रिन्टमा जानुहोस्, प्रिन्ट प्रिभ्यू गरेर हेर्न सक्नुहुन्छ मेरो प्रिन्ट कस्तो आउँछ भनेर हेर्न सक्नुहुन्छ। यो प्रिन्ट प्रिभ्यू हो, अनि प्रिन्ट प्रिभ्यूमा क्लिक गऱ्यौँ भने प्रिन्ट प्रिभ्यूको ट्याब खुल्छ। यसमा रहेको रिबन एरियामा दिएको छ यसका अप्सनहरू, मार्जिन, ओरिएन्टेसन, साइज, सबै प्रिन्टहरू यो अप्सनहरू मिलाउन सक्छौँ। हामी यसको अगाडि आउने क्लासहरूमा यसको बारेमा हामी चर्चा गर्नेछौँ। अहिले यसलाई हामी क्लोज गरिदिउँ। यसरी हाम्रो अफिस बटनको प्रयोग सजिलोसँग सजिलो तरिकाले हामी युज गर्न सक्छौँ। साथीहरू यो भिडियो मन परे प्लिज लाइक गरिदिनु होला, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् ताकि यस्तै भिडियोहरू अन्य बनाउन सकु। हस्त, धन्यवाद।